नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम स्रष्टा र सृजनाको पर्खाइमा बस्नु भएका तपाई सम्पूर्णलाई म कार्यक्रम प्रस्तुता रमा जयसी उपस्थित भइसकेकी छु। दर्शकवृन्द, आज पनि तपाईहरुको माझमा साहित्यिक भलाकुसारी गर्नको लागि उपस्थित भइसकेका छौं। आज हाम्रो माझमा एकजना युवा साहित्यकार हुनुहुन्छ। जन्मथलो अछाम भई कर्मथलो नेपालगञ्ज बनाऊ पनि आउनुभएका एकजना युवा स्रष्टा जो हुनुहुन्छ प्रकाश संगम। प्रकाशजी, तपाईँलाई कार्यक्रममा स्वागत छ। हजुर, नमस्ते, हार्दिक धन्यवाद। प्रकाशजी, आजभोलि कुन कार्यमा व्यस्त हुनुहुन्छ? म आश्रममा गजल कविता नियात्राहरू जस्तै साहित्य सिर्जना गर्छु र सँगसँगै म एउटा हेल्थ पर्सन भएको नाताले यतातिर अब आफ्नै मेडिकलसँगै पोलिक्लिनिक चलाएछौँ हामीले, त्यो सँगै यतातिर नै बिजी छु भन्नुपर्छ। हजुर, साहित्य सृजनासँगै आफ्नो कार्यमा चाहिँ अहिले व्यस्त हुँदै हुनुहुन्छ। हजुर प्रकाशजी, तपाईँले चाहिँ गजल कविता र नियात्रा लेख्दै आउनुभएको छ, यो साहित्य यात्रामा चाहिँ कहिलेदेखि लाग्नुभयो त? म यो साहित्य यात्रामा चाहिँ एसएससी दिएभन्दा पछि म नेपालगञ्ज आएको थिएँ। त्योभन्दा पछि नै सुरु गरेको मैले गजलहरू लेख्न, कविताहरू, मुक्तकहरू, नियात्राहरू लेख्न सुरु गरेको। हजुर, कार्यक्रमको सुरुवातमा तपाईँको एउटा सृजना सुन्छौँ। हस्, जस्तै फक्रेको फुल भमराले नदेखेकै राम्रो, जस्तो फक्रेको फुल भमराले नदेखेकै राम्रो, जिन्दगीलाई नयाँ नसाले नदेखेकै राम्रो, जिन्दगीलाई नयाँ नसाले नदेखेकै राम्रो, जस्तो फक्रेको फुल भमराले नदेखेकै राम्रो, तिमीलाई नदेखेकोमा मलाई पछुतो छैन, तिमीलाई नदेखेकोमा मलाई पछुतो छैन, तिमीलाई नदेखेकोमा मलाई पछुतो छैन, कोही कोहीलाई आँखाले नदेखेकै राम्रो, कोही कोहीलाई आँखाले नदेखेकै राम्रो, जस्तै फक्रेको फुल भमराले नदेखेकै राम्रो, अक्सर उचाइको मान्छे उचाइको कुरा गर्छ, अक्सर उचाइको मान्छे उचाइको कुरा गर्छ, अक्सर उचाइको मान्छे उचाइको कुरा गर्छ, अग्ला अग्लाहरूलाई होचाले नदेखेकै राम्रो, अग्ला अग्लाहरूले होचालाई नदेखेकै राम्रो, जस्तो फक्रेको फुलले भमरालाई नदेखेकै राम्रो, कसलाई चाहँदैन सबले मलाई नमस्कार गरून्, कसले चाहँदैन सबले मलाई नमस्कार गरून्, कसले चाहँदैन सबले मलाई नमस्कार गरून्, तर मन्दिरमा म जस्तो ढुङ्गाले नदेखेकै राम्रो, तर मन्दिर म जस्तो ढुङ्गाले नदेखेकै राम्रो, जिन्दगीलाई नयाँ नसाले नदेखेकै राम्रो, बेकारमा आमाले दुपट्टा च्यातिन पर्छ, बेकारमा आमाको दुपट्टा च्यातिन पर्छ, बेकारमा आमाको दुपट्टा च्यातिन पर्छ, छोराले लगाएको घाउ आमाले नदेखेकै राम्रो, छोराले लगाएको घाउ आमाले नदेखेकै राम्रो, जस्तै फक्रेको फुल भमराले नदेखेकै राम्रो, जिन्दगीलाई नयाँ नक्साले नदेखेकै राम्रो। धन्यवाद। निकै मिठो गजल सुनाउनु भयो कार्यक्रमको सुरुवातमा, एउटा एकदमै मिठो सृजना पस्किनु भयो। प्रकाशजी, हजुर, जुन तपाईँले एसएलसी सुरु गरेदेखि चाहिँ तपाईँले चाहिँ आफ्नो साहित्य यात्रा सुरु गर्नुभयो, हजुर, लगभग तपाईँको सृजना चाहिँ कति पुग्यो होला नि त अहिलेसम्म आइपुग्दा? अब मोटामोटी रूपमा मसँग गजल लगभग लगभग 150 माथि होला नि, होइन? त्यस्तै गजल पहिला सुरु सुरुमा खासै यो गजल लेख्न सुरु गर्दाखेरि चाहिँ कस्तो हुन्थ्यो भने जस्तोलाई पनि गजल नै लेखिन्थ्यो, बुझेर यसको भावना बुझेर नै लेखिन्थ्यो। त्यतिखेर गजलहरू त थुप्रै होला नि, तर मैले जब गजल के हो भन्ने कुरा बुझ्न थालेँ, साहित्य के हो भन्ने कुरा बुझ्न थालेँ, त्योभन्दा पछि आइसकेपछिका चाहिँ त्यही 150 हुन्छ। जुन त तपाईँले लेख्नुभएका सृजनालाई चाहिँ कृतिको रूपमा प्रकाशन गर्ने सोच गर्नुभएको छ कि नै? कृतिको रूपमा चाहिँ प्रकाशन गर्ने त हो, तर अलि अझै म यो साहित्यतिर परिपक्व भइसकेको छैन जस्तो लाग्छ। केही अझै राम्रो राम्रो केही राम्रा गजलहरू राम्रा मुक्तकहरू लेखिसकेपछि अझै मेच्योर पनि हुन्छ र परिपक्व पनि भएपछि लेख्नु एउटा किताब कृतिहरू छाप्नु पर्ला भन्नु
हजुर तपाईको सृजना सुन्छौ फेरि हुन्छ म एउटा गजल नै सुनाउँछु मैले आज कविता छैन गजल नै धेरै लेखेको छु हजुर म एउटा गजल फेरि गजल वाचन गर्छु तिमी भन अब मैले के गर्नुपर्छ तिमी भन अब मैले के गर्नुपर्छ बौलाउन यो भन्दाहरु के गर्नुपर्छ तिमी भन अब मैले के गर्नुपर्छ बौलाउन यो भन्दाहरु के गर्नुपर्छ रातभर रोई दिनभर हाँस्नेलाई सोध रातभर रोई दिनभर हाँस्नेलाई सोध रातभर रोई दिनभर हाँस्नेलाई सोध जिन्दगीमा कसको सामु के गर्नुपर्छ जिन्दगीमा कसको सामु के गर्नुपर्छ बौलाउन यो भन्दाहरु के गर्नुपर्छ सबै सिकाउने ए जिन्दगानी यो पनि भन सबै सिकाउने ए जिन्दगानी यो पनि भन सबै सिकाउने ए जिन्दगानी यो पनि भन आँखाबाट निस्किँदा आँसु के गर्नुपर्छ आँखाबाट निस्किँदा आँसु के गर्नुपर्छ बौलाउन यो भन्दाहरु के गर्नुपर्छ तिम्रो भन्दा धेरै दुनियाँ मैले देखेको छु तिम्रो भन्दा धेरै दुनियाँ मैले देखेको छु तिमीलाई सिकाउँछु अब बरु के गर्नुपर्छ तिमीलाई सिकाउँछु अब बरु के गर्नुपर्छ तिमी भन अब मैले के गर्नुपर्छ बौलाउन यो भन्दा अरू के गर्नुपर्छ धन्यवाद बौलाउन यो भन्दा अरू के गर्नुपर्छ निकै मिठा सृजनाहरू चाहिँ लेख्नुहुन्छ प्रकाशजीले यस्तो राम्रा सृजना चाहिँ कति बेला फोर्ने गर्छन् त यो सृजनाहरू म लेख्छु म नै सृजना नै गर्छु भनेर भन्न मिल्ने अवस्था हुँदैन कतिखेर आफै मान्छे जब भावनामा डुब्छ जब थिङ्किङ गर्नतिर लाग्छ मान्छे सोचाइमा डुबिरहेको बेला आफै कहिले काहीँ यस्तो सृजनाहरू आउँछ हजुर हजुर तपाईँ चाहिँ विज्ञान संकायको विद्यार्थी म विज्ञान संकाय भन्दा पनि स्वास्थ्य क्षेत्र हजुर स्वास्थ्य क्षेत्र अन्तर्गत चाहिँ तपाईँ मेडिकल चलाइराख्नु भएको छ अहिले अनि मेडिकल चलाइरहेको एकजना विद्यार्थी तपाईँ विद्यार्थी पनि हुनुहुन्छ स्वास्थ्यकर्मी पनि हुनुहुन्छ अनि यो साहित्य क्षेत्रमा लागु भनेर चाहिँ प्रेरणा चाहिँ कसबाट पाउनुभयो त सुरु सुरुमा म अरूले गजल वाचन गरेको अरूको गजल पढ्न अरूको कविताहरू पढ्न एकदमै रुचाउँथेँ जब म नेपालगञ्ज आएँ नेपालगञ्ज आइसकेपछि नेपालगञ्जमा केही अग्रजदाहरू हुनुहुन्थ्यो उहाँहरूसँग सिक्दै जाँदा उहाँहरूसँग साथ गर्दै जाँदा उहाँहरूबाट केही प्रेरणाहरू लियो र उहाँहरू धेरै हुनुहुन्छ त्यस्ता उहाँहरू सबैको नाम लिन सम्भव छैन धेरै प्रेरणाका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूबाट नै मैले सिकेँ नेपालगञ्ज आइसकेपछि नेपालगञ्जको साहित्यिक माहौलमा चाहिँ तपाईँ भिज्नु भयो र त्यहाँदेखि चाहिँ तपाईँले साहित्य सृजना पनि लेख्न सुरु गर्नुभयो प्रकाशजी हामीलाई चाहिँ अछामतिर लैजानुहोस् न अछामको साहित्यिक माहौलको बारेमा केही थोरै जानकारी पाउन अछामको साहित्यिक माहौल भन्दा अहिले चाहिँ एक दुई वर्ष यता चाहिँ अछामको साहित्यिक माहौल चाहिँ शान्त भइसकेको छ एकदम एक दुई वर्ष पहिला चाहिँ अछामको साहित्यिक माहौल एकदमै चर्चामा आइरहेको थियो अछाम भनेपछि अछामका गजलकार भनेपछि नेपालकै राम्रो गजल लेख्ने गजलकारको रूपमा पनि केही गजलकार चिनिनु भएको थियो र चिनिरहनु भएको छ अझै पनि अहिले एक दुई वर्ष यता चाहिँ सेलाएको छ त्यहाँको चाहिँ साहित्यिक माहौल सेलाउनुको कारण चाहिँ के होला त साहित्यिक माहौल सिलाउनुमा मलाई के लाग्छ भने अब मान्छेहरू पनि समयको व्यस्तताको कारणले गर्दा सबै मान्छेहरू आफ्नो ठाउँमा व्यस्त भइरहेछन् र पहिला जुन गाउँमा हुने गजलकारहरू थिए उहाँहरू सबै सहरतिर छिरिसक्नु भएको छ सहरतिर छिर्यो भने गाउँतिरको चाहिँ क्रिएटिभिटी घटिसकेको छ क्या अहिले त्यो भएर चाहिँ माहौल घट्दै गयो हजुर हजुर जस्ता थुप्रै साहित्यकार अछामले जन्माएको छ त्यो त्यसको उत्थानको लागि चाहिँ तपाईँहरू चाहिँ लागि पर्नुहुन्छ हजुर एकदमै एकदमै हजुर प्रकाशजी अछाम जिल्लालाई चाहिँ तपाईँले हामीले आँखाले देख्ने गरी कसरी व्याख्या गर्नुहुन्छ अछाम जिल्लालाई आँखाले देख्ने गरी व्याख्या गर्नुभन्दा अब सुन्दरताले पनि भरिपूर्ण नै छ सुन्दर छ हरियाली छ अब भौगोलिक रूपमा अलिकति पहाडी जिल्लाहरू जस्तै विकट नै हो अहिले अब पछिल्लो समयमा विकास निर्माणका
कार्यहरू पनि भइरहेछन् है. त्यसले अब पर्यटक स्थलको रूपमा पनि राम्रो छन्. बैजनाथ नेपालकै धामहरू मध्येको एउटा बैजनाथ धाम पनि अछाममा छ. ताल लगायतका थुप्रै खप्तड लगायतका थुप्रै ठाउँहरूले गर्दा पर्यटक स्थलको रूपमा पनि पूर्ण गर्न सकिन्छ. राज्य र त्यहाँका स्थानीय मान्छेहरूको एउटा योगदान, उहाँहरूले एउटा आफ्नो राज्यले गर्नुपर्ने सहयोग र स्थानीय मान्छेले गर्नुपर्ने कर्तव्य पुरा गर्यो भने राम्रै हुन्छ जस्तो लाग्छ मलाई. हजुर, फेरि पनि तपाईँको एउटा सृजना सुन्छौँ. गजल सुनाउनुहुन्छ या कविता? आज मैले धेरै जसो गजल नै ल्याएछु, कविता छैन, गजल नै सुनाउँछु है म. हस् हुन्छ. परदेश पर्दामा मित्र दुश्मन भनेर आइदिन्छ, परदेश पर्दामा मित्र दुश्मन भनेर आइदिन्छ, आफू अमृत पिउँछ र जहर मलाई दिन्छ. परदेश पर्दामा मित्र दुश्मन भनेर आइदिन्छ, आफू अमृत पिउँछ र जहर मलाई दिन्छ. दुश्मन बढ्नु स्वाभाविक हो, बढ्न दिनुहोस्. दुश्मन बढ्नु स्वाभाविक हो, बढ्न दिनुहोस्. दुश्मन बढ्नु स्वाभाविक हो, बढ्न दिनुहोस्. हावा भएन भने जङ्गा कसले उडाइदिन्छ? हावा भएन भने जङ्गा कसले उडाइदिन्छ? आफू अमृत पिउँछ, जहर मलाई दिन्छ. नचलाउनुहोस् मलाई, चुपचाप बस्न दिनुहोस्. नचलाउनुहोस् मलाई, चुपचाप बस्न दिनुहोस्. चलायो भने काँटीले पनि संसार जलाइदिन्छ. चलायो भने काँटीले पनि संसार जलाइदिन्छ. नाङ्गा पैतला लिएर गरिब बाटोमा हिँडिरहन्छ. नाङ्गा पैतला लिएर गरिब बाटोमा हिँडिरहन्छ. नाङ्गा पैतला लिएर गरिब बाटोमा हिँडिरहन्छ. धनी भने घरको छतमा बसेर मुस्कुराइदिन्छ. धनी भने घरको छतमा बसेर मुस्कुराइदिन्छ. परदेश पर्दामा मित्र दुश्मन भनेर आइदिन्छ, आफू अमृत पिउँछ र जहर मलाई दिन्छ. धन्यवाद. निकै मिठो यो गजल सुनाउनु भयो. तपाईँको सृजनाहरू चाहिँ सरल छन् तर दमदार छन्. अब म नेपालगञ्जतिर जान्छु. तपाईँ चाहिँ हाल बस्दै आउनुभएको ठाउँ चाहिँ नेपालगञ्ज. नेपालगञ्जको साहित्यिक यात्रालाई चाहिँ कसरी निहाल्नु भएको छ हजुरले? नेपालगञ्जमा एक वर्षदेखि चाहिँ सिलाइरहेको छ. बिचमा लकडाउनभन्दा यता त अब कुनै पनि कार्यक्रमहरू, साहित्यिक प्रोग्रामहरू, साहित्य जमघटहरू हुन पाइरहेको छैन. त्योभन्दा अगाडि चाहिँ ठिकै भइरहेको थिएँ, कार्यक्रमहरू पनि भइरहेको थिएँ र साहित्य सृजनाहरू गर्ने साथीहरूको जमघट पनि पढिरहेको थियो. नयाँ सृजनाहरूले प्रोत्साहन गर्ने र पुराना सृजनाहरू भएका पुराना साहित्यकारहरूलाई सम्मान गर्ने जस्ता प्रोग्रामहरू पनि भइरहेको थिए. अहिले चाहिँ विगत एक वर्षदेखि चाहिँ कोरोनाले गर्दा, कोरोना महामारीले गर्दा सँगैसँगै अलिकति चाहिँ सेलाएको छ माहौल. पछिल्लो समय चाहिँ तपाईँहरू साहित्यिक माहौलमा कसरी जमघट हुनुभएको छ? अहिले यो कोरोनाले गर्दा सामाजिक दूरी कायम गर्नुपर्ने र मान्छेको भेटभाड धेरै गर्नु नमिल्ने अवस्था भएको कारणले गर्दा विगत 6-7 महिनादेखि हामी साहित्यिक प्रोग्रामहरूमा समावेश भएका छैनौँ. अब चाहिँ आगामी दिनहरूमा कोरोना नियन्त्रण सँगसँगै कोरोनालाई सामान्य रूपमा हामीले कोरोनासँग लड्दै भिड्दै कोरोनासँग जुझेरै अगाडि बढिरहेछौँ हामी. त्यही सँगसँगै अब चाहिँ केही साहित्यिक कार्यक्रमहरू तपाईँको सृजना सुन्छौँ फेरि. निकै मिठा छन् तपाईँका सृजना. जति सुन्यो त्यति सुनु सुनु लाग्ने खालका तपाईँका सृजना. फेरि एउटा गजल सुन्छौँ. हुन्छ, म एउटा गजल सुनाउँछु. मैले सुरु गरेँ है. हजुर. दिमागको बुद्धि खुल्ने शक्ति चाबीमा राखिदिनुहोस्. दिमागको बुद्धि खुल्ने शक्ति चाबीमा राखिदिनुहोस्. म बोक्न तयार छु देशलाई छातीमा राखिदिनुहोस्. म बोक्न तयार छु देशलाई छातीमा राखिदिनुहोस्. दिमागको बुद्धि खुल्ने शक्ति चाबीमा राखिदिनुहोस्. नराम्रो बोल्नु जरुरत छैन मित्र जीवनभर. नराम्रो बोल्न जरुरत छैन मित्र जिन्दगीभर. नराम्रो बोल्नु जरुरत छैन मित्र जिन्दगीभर. मरेर लिनु केही छैन मिठास बोलीमा राखिदिनुहोस्. नराम्रो बोल्नु जरुरत छैन मित्र जिन्दगीभर. मरेर लिनु केही छैन मिठास बोलीमा राखिदिनुहोस्. म बोक्न तयार छु यसलाई छातीमा राखिदिनुहोस्. आमालाई बिर्सन सक्दैन बच्चाले सधैँका लागि. आमालाई
बिर्सन सक्दैन बच्चाले सधैँका लागि आमालाई बिर्सन सक्दैन बच्चाले सधैँका लागि एकछिन बिर्सन सक्छ खेलौना गोजीमा राखिदिनुहोस् एकछिन बिर्सिन सक्छ खेलौना गोजीमा राखिदिनुहोस् म बोक्न तयार छु त्यसलाई छातीमा राखिदिनुहोस् आमालाई सन्चै छु भन्ने खबर पठाइदिएको छ आमालाई सन्चै छु भन्ने खबर पठाइदिए हुन्छ आमालाई सन्चै छु भन्ने खबर पठाइदिएको छ हार मेरो औता श्रीमतीको घाँटीमा राखिदिनुहोस् हार मेरो औता श्रीमतीको घाँटीमा राखिदिनुहोस् म बोक्न तयार छु त्यसलाई छातीमा राखिदिनुहोस् कहिले काहीँ चप्पलले पनि दराजमा सजिन पाओस् कहिले काहीँ चप्पलले पनि दराजमा सजिन पाओस् कहिले काहीँ चप्पलले पनि दराजमा सजिन पाओस् उसलाई पनि अधिकारको थोरै सीमा राखिदिनुहोस् उसलाई पनि अधिकारको थोरै सीमा राखिदिनुहोस् म बोक्न तयार छु त्यसलाई छातीमा राखिदिनुहोस् दिमागको बुद्धि शक्ति चाबीमा राखिदिनुहोस् धन्यवाद प्रकाश जी एकदमै मिठो हामीलाई मन्त्रमुग्ध नै पारिदिनु भयो नेपालगञ्ज चाहिँ तपाईँ मेडिकल चलाएर बसिरहनु भएको छ अहिले हजुर मेडिकलमा चाहिँ त्यहाँ थुप्रै बिरामीहरू आउनुहुन्छ होला बिरामीहरूलाई चाहिँ तपाईँले हजुर हजुर बिरामीहरू आउनुहुन्छ उहाँहरूलाई पनि गजल सुनाउनुहुन्छ कहिले कसो जस्तै फुर्सद मिल्यो भने कोही जस्तै इच्छा राख्ने मान्छे हुनुहुन्छ भने सुनाउँछु होइन भने त अब इच्छा नराख्ने मान्छेहरूलाई त खालि सुनाउन सुहाउँदैन हजुर हजुर गजल सुनाएरै निको पार्न सक्नुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ हजुर त्यो पनि गरिन्छ कहिले कसो जस्तो समय मिलाएर अनि त्यहाँ आउने कोही चाहिँ आउनुहुन्छ बिरामीहरू बिरामीसँगै अरू व्यक्तिहरू पनि आउनुहुन्छ त्यस्तो सिकाउने मौका चाहिँ पाउनु भएको छ कि नै सिकाउने मौका चाहिँ अब मेडिकल हाम्रो प्याथोलोजी यताउति सबै म्यानेजमेन्ट हेर्न पर्ने यताउति भयो भने खासै त्यस्तो वातावरण चाहिँ मिलेको छैन हजुर हजुर त्यस्तो मौका चाहिँ अहिलेसम्म पाउनु भएको छैन आफू जस्तै प्रकाशहरू चाहिँ जन्माउनु भएको छ कि नै अहिले पछिल्लो समयमा केही अनुज भाइ बहिनीहरूलाई सिकाउने र उनीहरूबाट उनीहरूलाई कृपया गरिदिने उनीहरूलाई यसको नियमहरूको बारेमा यसको संरचनाको बारेमा अलिअलि सिकाउँदै आइरहेको छु हजुर सिकाउँदै पनि आउनु भएको छ आफू पनि निखारिँदै हुनुहुन्छ हजुर साहित्यलाई कसरी बुझ्नु भएको छ तपाईँले साहित्यलाई पहिला र अहिलेमा धेरै बुझाइमा फरक छ पहिलेका मान्छेहरूले चाहिँ साहित्य भनेको एउटा प्रेमी प्रेमीका बिच लेखिने एउटा तिनीहरूको दुःख पीडा भनौँ न त्यस्तै माया प्रेम बिच लेखिने एउटा भावनाहरू हो भन्ने जस्तो बुझाइ थियो अहिले पछिल्लो समयमा साहित्य भनेको समाजको ऐना हो समाजलाई रूपान्तरण गर्न समाजलाई दिगो विकास गर्न दूरदर्शी कामहरू गर्न र त्यसका सरकारलाई घचघचाउन जस्ता सम्पूर्ण कामको लागि चाहिँ साहित्यले एकदमै ठुलो भूमिका खेल्छ साहित्य भनेको समाजको ऐना जस्तै हो भन्छु म हजुर तपाईँको सृजना सुन्छौँ फेरि हुन्छ म एउटा गजल फेरि पनि सुनाउँछु खोज्दा खोज्दै खुसी जिन्दगी सकिन्छ खोज्दा खोज्दै खुसी जिन्दगी सकिन्छ जस्तो सागरमा पुगेपछि नदी सकिन्छ खोज्दा खोज्दै खुसी जिन्दगी सकिन्छ जस्तो सागरमा पुगेपछि नदी सकिन्छ प्रगति भएन भनेर जीवनभर दुखी छौँ हामी प्रगति भएन भनेर जीवनभर दुखी छौँ हामी प्रगति होइन भनेर जीवनभर दुखी छौँ हामी चित्तामाथि लास पुग्दा प्रगति सकिन्छ चित्तामाथि लास पुग्दा प्रगति सकिन्छ जस्तो सागरमा पुगेपछि नदी सकिन्छ फुललाई पनि काँडाको विश्वास हुनुपर्छ फुललाई पनि काँडाको विश्वास हुनुपर्छ फुललाई पनि काँडाको विश्वास हुनुपर्छ नभए जिन्दगी चलाउन कसरी सकिन्छ नभए जिन्दगी चलाउन कसरी सकिन्छ आकाशबाट पानी पर्नु स्वाभाविक कुरा हो आकाशबाट पानी पर्नु स्वाभाविक कुरा हो आकाशबाट पानी पर्नु स्वाभाविक कुरा हो हरेक कुराको एक दिन अवधि सकिन्छ हरेक कुराको एक दिन अवधि सकिन्छ जस्तो सागरमा पुगेपछि नदी सकिन्छ म गजलको अन्तिम शेरमा छु
तिमी नहुँदा मेरो सत्थोक सखा भयो तिमी तिमी नहुँदा मेरो सत्थोक सखा भयो भन्देऊ म नहुँदा तिम्रो कति निकै मिठो सृजना के कति सकिन्छ जस्तो सागरमा पुगेपछि नदी सकिन्छ खुसी खोज्दा खोज्दै जिन्दगी सकिन्छ धन्यवाद प्रकाशजी हजुर कार्यक्रमहरूमा चाहिँ कतिको सहभागी हुनुहुन्छ साहित्यिक कार्यक्रमहरूमा चाहिँ साहित्यिक कार्यक्रमहरूमा चाहिँ म एक वर्ष पहिला चाहिँ धेरै सहभागी भएँ म बुटोल्सको कार्यक्रमहरू पनि पुगेको छु भैरवासम्म अनि पोखरासम्म काठमाडौँसम्म यता दाइतिर कार्यक्रम कैलाली सबै ठाउँमा धेरै कार्यक्रममा चाहिँ सहभागी भइरहेको थिएँ विगत एक वर्षदेखि चाहिँ अलिकति त्यो सहभागी हुने क्रम चाहिँ घटिरहेको छ प्रकाशजीले चाहिँ मलाई हिजो अवगत गराउनु भएको थियो कि नभन्नु है भन्नुभएको थिएँ मैले चाहिँ भन्न चाहे उपन्यास लेख्दैछु भन्नुहुन्थ्यो उपन्यास चाहिँ लेखिरहेको छु अब त्यो पेन्डिङमै छ त्यसलाई कहिले पब्लिस गर्ने त्यो कुरा भएको छैन त्यही भएर इन्कम्प्लिट भएर मैले हजुरलाई नभन्ने भनेको हजुर हजुर त्यही त कुन विषयवस्तुमा लेख्दै हुनुहुन्छ तपाईँले उपन्यास चाहिँ म चाहिँ समाजको यथार्थ चित्रण समाजको परिकल्पना र मिक्सै भनौँ त्यसलाई अब कसरी बुझ्ने अलिकति फरक तरिकाले नै लेख्दैछु अब त्यसमा सबै कुरा समावेश भएको हुन्छ प्रेम समाजको चित्रण समाजको पारदर्शिता र समाजको जुन पछि हुनसक्ने सम्भावना के छ भनेर यसको बारेमा अलिकति लेख्ने प्रयास गरिरहेको छु तर त्यो चाहिँ इन्कम्प्लिट छ अग्रिम शुभकामना दिन चाहन्छौँ तपाईँलाई चाहिँ उपन्यासको लागि सफलताको लागि पनि हजुर धन्यवाद सृजना सुनौ फेरि एउटा हुन्छ म एउटा फेरि पनि गजल नै सुनाउँछु है हजुर यो प्यारको सिलसिला हो रहर पनि हो यो प्यारको सिलसिला हो रहर पनि हो जिन्दगीको धरातल पनि हो घर पनि हो यो प्यारको सिलसिला हो रहर पनि हो जिन्दगीको धरातल पनि हो घर पनि हो तिमी एउटा नदी हौ छाल बनेर आउनु तिमी एउटा नदी हौ छाल बनेर आउनु तिमी एउटा नदी हौ छाल बनेर आउनु यो दिल किनार पनि हो बगर पनि हो यो दिल किनार पनि हो बगर पनि हो जिन्दगीको धरातल पनि हो घर पनि हो आफ्नो गन्तव्यको टुङ्गो लगाउन सक्दैन आफ्नो गन्तव्यको टुङ्गो लगाउन सक्दैन ऊ जीवनको मालिक पनि हो ड्राइभर पनि हो ऊ जीवनको मालिक पनि हो ड्राइभर पनि हो आज आफ्नै दिलको उपचार गर्न सकेन आज आफ्नै दिलको उपचार गर्न सकेन आज आफ्नै दिलको उपचार गर्न सकेन हुन त ऊ अरूको ज्यान बचाउने डक्टर पनि हुन त ऊ अरूको ज्यान बचाउने डक्टर पनि हो जिन्दगीको धरातल पनि हो घर पनि हो म गजलको अन्तिम शेरमा छु मात्र दुई चार गजल लेखेर हजुरलाई सुनाएँ मात्र दुई चार गजल लेखेर हजुरलाई सुनाएँ मेरा लागि यो चुनौती पनि हो अवसर पनि मेरा लागि यो चुनौती पनि हो अवसर पनि हो जिन्दगीको धरातल पनि हो घर पनि हो यो प्यारको सिलसिला हो घर पनि हो धन्यवाद निकै मिठो तपाईँको वास्तविक घटनालाई चाहिँ यहाँ समावेश गर्नुभएको हो वास्तविक त भन्न मिलेन वास्तविक चाहिँ होइन कहिले कसो कल्पना गर्दाखेरि र कहिले कहीँ भोगाई कहिले कल्पना कहिले कहीँ यस्तै यस्तै कुराहरूले गर्दा चाहिँ लेखिएको तपाईँको सृजनामा चाहिँ कति चाहिँ वास्तविक कति चाहिँ काल्पनिक उतार्नुहुन्छ धेरै जस्तो काल्पनिक नै हुन्छ वास्तविकता चाहिँ कम नै हुन्छ सबै कुरा भोगेर मात्रै पनि नलेख्ने रहेछ केही कुराहरू कल्पना गरेर केही कुराहरू भोगेर नै हुँदो रहेछ हजुर हामी चाहिँ कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ प्रकाशजी कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने समस्त साहित्यिक मनलाई चाहिँ के भन्न चाहनुहुन्छ छोटोमा
सम्पूर्ण मेरा अग्रजहरूलाई सम्पूर्णलाई सम्झिन चाहन्छु र जो जसले हामीलाई सुनेर हेरेर साथ दिनुभएको छ उहाँहरूलाई धेरै धेरै हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। सुनिसकेपछि तपाईँहरू मलाई फेसबुक मार्फत जोडेर सुझाव सल्लाह र प्रतिक्रिया र माया दिनुहुनेछ भन्ने पनि आशा लिएको छु। सँगै विशेष धन्यवाद रमाजीलाई पनि दिन चाहन्छु म र उटोल टिभीलाई पनि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु मेरो सृजनालाई स्थान दिएर मलाई मेरा केही कुराहरूसँगै मेरा सृजनाहरू मलाई वाचन गर्ने अवसर दिनुभएकोमा बुद्ध टिभी लगायत बुद्ध टिभी परिवार र विशेष गरी रमाजीलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा साहित्यकार प्रकाश सङ्गमज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छु। त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखको साथी रमा जयसी पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।